टेन्स को 12 टेन्स डिस्कस गरौँ। मसँग 15 टेन्सेस छ अहिले तपाईले पढ्नु पर्ने। तपाई 12 वटा टेन्स पढ्नुहुन्छ, म 15 टेन्स पढ्छु। तर त्यो 15 टेन्स अरु के हो भनेर सोध्यो भने +3 चाहिँ 12 अलरेडी यु नो, +3 मसँग छ। त्यो 3 भनेको एउटा गोइङ टु पढ्नु पर्छ, गोइङ टु। दोस्रोमा चाहिँ विश पढ्नु पर्यो, अनि तेस्रोमा चाहिँ वुड पढ्नु पर्यो है, वुड पढ्नु पर्यो। यो तीनवटा। अनि अर्को यसमा सँगसँगै युज टु भन्ने टेन्स पनि हामी पढ्दिन्छौँ। यो चारवटा, यो तीनवटा टेन्सलाई हामी फेरि थप नयाँ कुरा सिक्छौँ है। ओके, बोर्ड देख्नु भएको छ, व्हाइट बोर्ड? यस सर। यस सर। यस सर। तपाईले मलाई पनि देख्नु भएको छ होला त्यसो भए? हैन सर। मलाई देख्नु भएको छैन है? हैन सर। कति जना पार्टिसिपेन्ट्स आज? पार्टिसिपेन्ट्स 18 जना। 19 मात्रै जम्मा। थप्नु मिल्दैन अरु? टाइमको कन्फ्युजन भयो। ओके, तपाईलाई आज म विश पढाउँछु ल। विश पढाउँछु। के विश को कुरा गरौँ। विश एउटा टेन्स हो। 15 टेन्स मध्ये मैले यहाँ 15 भनेछु। 12 टेन्स त अलरेडी यु हेभ। 15 टेन्स को विश को कुरा गरौँ। विशले के गर्छ भने विश एउटा यसरी, जस्तो कि हामी जनरली आई विश भन्ने खालको कुरा गर्छौं। आई विश, अनि हामीले गरेको विशलाई यहाँ लेख्नुपर्ने हुन्छ। हामीले जे विश गर्छौं त्यो विश हामी यहाँ एक्सप्रेस गर्छौं, राइट? त्यो विशमा एक्सप्रेस गर्ने चाहिँ तीनटा डिफरेन्ट वे छ। तीन डिफरेन्ट वेमा। अब त्यसलाई नम्बर 1 बाट जाउँ। पहिलो वे चाहिँ विश सँग विश प्लस जहिले पनि थाहा पाउनु, विश सँग भप्टु लाग्छ। विश सँग भप्टु लेख्ने। भप्टु भनेको सिम्पल पास्ट हो, राइट? यो भनेको सिम्पल पास्ट। कुन बेला भप्टुसँग सिम्पल पास्ट गर्ने भने we wish for impossible things. Impossible things, अथवा यसलाई हामी यसो भनौं, wish for the thing not in the past, thing not in the past and present. We don't know what will happen in the past and present. Yeah, पास्टमा पनि नभएको, प्रेजेन्टमा नभएको त्यस्तो चीजको विश गर्नुहुन्छ भने त्यो चीजमा चाहिँ हामी भप्टु लगाएर विश गर्छौं। जस्तै I wish I had a car. I had a car. This had, that is vaptu, because it means you don't have car in the past and you don't have car in the present, but don't know about future. Okay, don't know about future. Like यस्तोमा चाहिँ यहाँ अर्को कुरा नि सम्झिरहने छ। की पोइन्ट्स टु रिमेम्बर, की पोइन्ट्स टु रिमेम्बर तपाईले सम्झने के हो एउटा भने रिमेम्बर, एउटा पोइन्ट सम्झनु। त्यो भनेको I, we, you, he, she, it and they, यो 7 प्रोनाउन्सहरु छ जुन हामी 7 प्रोनाउन्सहरु भन्छ। 7 प्रोनाउन्सहरु, यसको जहिले पनि यदि विभव आयो भने यो कन्डिसनमा हामी जहिले पनि विभवलाई वेयर बनाउँछौं। This is the most important part of this tense. Okay, त्यो भने के हो भने हेर्नु है, यो भनेको I wish I
वेयर अ बर्ड, आई वेयर अ बर्ड, यहाँ आई वाज अ बर्ड हुँदैन है, द्याट इज रङ। मैले यहाँ के भने आई वी यु हि सी जे आयो भने यिनीहरूको विभवको कुरा गऱ्यो भने वेयर लेख्ने। जस्तै यहाँ विभव हाइड विभव होइन, भर्ब टु आयो, इट्स ओके राइट, इट्स ओके, केही फरक परेन। तर जब विभवको कुरा गर्नुहुन्छ, विभवको कुरा गर्नुहुन्छ, आई विश he were fine, he were fine हुन्छ है, यहाँ he was fine हुँदैन। यो दुईटा कन्डिसनमा चाहिँ he she it सँग पनि he she र it सँग पनि were लाग्छ। दुईटा कन्डिसन, एउटा if कन्डिसनमा, if सेन्टेन्समा, if भनेको कन्डिसनल सेन्टेन्स हो, एउटा if सेन्टेन्सको केसमा चाहिँ were लाग्छ, अर्को चाहिँ wish सेन्टेन्समा, विशमा, यो दुईटा केसेसमा चाहिँ हामी he she it सँग पनि were लगाउनु पर्छ। कति बेला जब verb to को कुरा हुन्छ, verb to को कुरा गर्छौं अथवा सिम्पल पास्ट को कुरा गर्छौं, त्यति बेला were लगाइन्छ। एक्जाम्पल, I wish I were a bird, I wish he were fine, he सँग पनि were लागिरहेछ। यो if कन्डिसनल सेन्टेन्समा नि he सँग were लाग्छ, स्योर हुने। हामी त्यहाँ मात्रै हैन, if कन्डिसनमा गएपछि पनि त्यससँग त्यस्तै लगाउँछौं। सो पहिलो विशले के जनाउँछ भने, फर्स्ट विशले के जनाउँछ, तपाईसँग you did not have that in the past and you don't have that in the present, but you wish for that now. You wish for that now. Now you are wishing that, if I had like that, you know. So the condition, actually it is called the things not in the past and the things not in the present, but if you wish for that, that condition should be written subject plus wish, comma, and subject will be there, right, plus verb to plus object. This is the condition. Okay, simple past मा लेख्ने भनेको, त्यो भनेको सिम्पल पास्टमा लेख्नु। तपाईलाई एक्जाम्पल, बडी एक्जाम्पल दिने भनेको यो आई वेयर वाला दिने गर्छ है, वेयर वाला दिने गर्छ, किनकि विभवमा आई वाज लेख्ने गरिन्छ हामीले। आई विश they made a house, I wish they made a house। पास्टमा नि बनाएको थिएन, प्रेजेन्टमा नि बनाएको छैन, तर मेरो विश के हो, तिनीहरूले घर बनाएको भए हुन्थ्यो, तिनीहरूले घर बनाइदिए, लाइक बनाइदिए हुन्थ्यो। इट इज पोसिबल इन द फ्युचर्स, यसलाई यसरी लेख्नु है, नट पोसिबल इन द पास्ट, नट पोसिबल इन द पास्ट and in the present, may be possible in the futures, may be possible in the future। फ्युचरमा चाहिँ हुन सक्ने कुरा हुन सक्छ, तर प्रेजेन्ट र पास्टमा त्यसको कुनै पोसिबिलिटी थिएन भने त्यस्तो कुराको विश गर्नुहुन्छ, त्यो कुराको विश गर्नुहुन्छ भने जहिले पनि यो स्ट्रक्चर लगाउनु पर्छ है, विश सेन्टेन्ससँग यो स्ट्रक्चर। तपाईहरुलाई सोधिने क्वेशन हो यो, त्यसैले यो ध्यान दिनु। अब विशको स्ट्रक्चर नम्बर 2 मा जाऊ। अर्को विश कस्तो ठाउँमा लाग्ने भने सब्जेक्ट प्लस विश आउँछ, सब्जेक्ट प्लस विश त आइहाल्छ हैन, अनि सब्जेक्ट हुन्छ। त्यसपछि अर्को कन्डिसन यो कस्तो हुन्छ भने जहिले पनि सब्जेक्ट प्लस वुड प्लस v1 प्लस अब्जेक्ट हुन्छ, अब्जेक्ट है। यो कसरी हुन्छ, यो किन हुन्छ भन्दा यो रियाक्सन to the present action, to the present action। तपाईको रियाक्सन एक्सप्रेस गर्न मन लाग्यो भने यस्तो लेख्नुहुन्छ, जस्तै I wish the rain would stop। इसको मतलब it is raining outside, right? I wish the baby would stop crying। ल यसले यसको बुझौँ एकछिन। यो के भनेको भने
कुनै पनि एक्सन भइरहेछ तपाईलाई मन पर्यो परेन थाहा छैन मन परेर एक्सन दिन नि सक्नुहुन्छ मन नपरेर नि गर्न सक्नुहुन्छ मन परेर रियाक्सन दिए नि भयो मन नपरे रियाक्सन दिए नि भयो तपाईको दुईटै कुराहरु गर्न सक्नुहुन्छ है जस्तो कि बाहिर पानी परिरहेको छ तपाईलाई पानी परेको चाहिँ मन परेन कति पनि राइट पानी परेको मन परेन सो तपाईलाई पानी रोकिदिए हुन्थ्यो नि जस्तो लाग्छ है त्यतिबेला हामी द रेन वुड स्टप भनेर एक्सप्रेस गर्छौं तपाईलाई लागिरा होला एक्जाम नआइदिए हुन्थ्यो इन्ट्रान्स नभइदिए हुन्थ्यो राइट हो यस्तो खालको उइसहरु जुन प्रेजेन्ट एक्सनलाई तपाई रियाक्सन जनाउनुहुन्छ कुनै पनि काम भइराको नभइराको कामहरुलाई जस्तै गभर्नमेन्ट वुड स्टप करप्सन इट मिन्स द गभर्नमेन्ट इज करप्टेड नाउ हैन त्यतिबेला तपाईको रियाक्सन के हुन्छ द गभर्नमेन्ट वुड स्टप करप्सन द गभर्नमेन्ट वुड प्रोवाइड जब्स अपर्चुनिटी टु अल द पिपल हैन गभर्नमेन्ट वुड enhance the program of development like this tapaiको reaction my father would buy a car from me the baby would stop crying it means the baby is crying there तपाईलाई झ्याउ लाग्यो बच्चा रोइराछ त्यो बच्चा रुन रोकिदिए नि हुन्थ्यो नि तपाईलाई त्यस्तो लाग्यो your reaction to the any events happening at the present so that there we express such type of wish okay यस्तो प्रकारको wish चाहिँ यतिबेला एक्सप्रेस गरिन्छ लागिरहेको थियो हिजो इंग्लिश सर आइदिएको भए हुन्थ्यो लागेको थियो होला नि आई विश इंग्लिश सर वुड जोइन आवर क्लास त्यो वुडले मिनिङ यस्तो राख्छ वुड जोइन आवर क्लास सो जोइन गर्दिए हुन्थ्यो गरिदिए हुन्थ्यो हुन्थ्यो सँग मिनिङ लाग्ने गरेर विशले यस्तो विशहरु आउँछ अरु डिफरेन्ट एक्जाम्पल्सहरु बनाउन मिल्छ सो ट्राई he wishes लेख्नु है सँग verb 5 लाग्छ he wishes there would be a university उसको गाउँमा युनिभर्सिटी भइदिए हुन्थ्यो in his village right he wishes उसको चाहना उसको गाउँमा एउटा युनिभर्सिटी भइदिए हुन्थ्यो but not there right so wishing I wish you would meet me मलाई भेट्दिए हुन्थ्यो तिमीले मलाई भेट्दिए हुन्थ्यो आई डोन्ट नो भेट्छौ भेट्दैन थाहा छैन बट आई विश तिमीले मलाई भेट्दिए हुन्थ्यो मेरो विश चाहिँ यस्तो छ ओके यसमा कुनै क्वेरी छ सोध्नुस् Okay guys, please. Sonus. Hello. Yes sir. के सोध्नु छ विश को दुईटा भयो दुईटा विश एउटा विश चाहिँ verb to लगाएर गर्ने अर्को विश वुड लगाएर गर्ने छैन सर यसमा क्लियर छ यस सर साक्षी शर्मा यस सर सोधिलिनुस् न मलाई सोधिदिनु भयो भने म खुसी हुन्छु ल सर क्लियर छ ओहो मीना गुरुङको के छ अवस्था बुझेर नबोल्नु भएको कि नबुझिकन मीना गुरुङ कहाँ हराउनु भयो हजुर सर बुझ्नु भएको छ केही क्लियर छ सर क्लियर छ है आकाश भाइ यस सर के छ केही छ त्यस्तो समस्या सोध्नुस् क्लियर छ सर बस रोज गुरुङ भन्ने चाहिँ कहाँ हुनुहुन्छ रोज गुरुङ यस सर रोज गुरुङ जी आर यू देयर यस सर ओके रोजले सर म भर्खरै जोइन भएको कि एकफेर फर्स्ट देखि भन्दिनु न फर्स्ट देखि भन्ने हो हजुर भर्खर जोइन भएको कि हल्का ढिलो भयो कि हल्का ढिलो भयो कि धेरै नै ढिलो भयो थाहा भएन है
ढिलो चाहिँ भयो ए सर फर्स्टको ओके बुझेँ ओके ल म थोरै तपाईँलाई रिभाइज गरिदिन्छु अनि हाम्रो पूर्णिमाजी हुनुहुन्छ है Yes, sir. पूर्णिमा विष्णु कण्डेल हो हजुर कति लामो नाम राख्नु भएको त करिब करिब एक पिरियड त नाम पढ्नै लाग्दो रहेछ हैन समृद्धि बस्याल पनि हुनुहुन्छ क्या त्यता है Yes, sir. अनि रोशन महतोले के गर्नु भएको छ रोशन महतो ठीक छ ल Yes, sir. अघि मलाई रोजले के भन्नुभयो भने सर एकचोटि कतै भन्न मिल्छ भने कहीँ भनिदिनुस् न भन्नुभएको छ ल म स्टार्टिङमा थोरै भनिदिन्छु पहिला यसो गरौँ न यो विसको थर्ड कन्डिसन हेरौँ त्यसपछि म फेरि रिभिजन फर्स्ट एन्ड सेकेन्डलाई गरिदिउँला ल मैले यसको लागि यो सबै मेटाउनु पर्ने हुन्छ ओके हेर्दा हजुर कन्ट्रोल एम एन ए नडाउनु भयो ल ओके अर्को नम्बर 3 मा विसको के हुन्छ भने सब्जेक्ट प्लस म तपाईलाई रिभिजन गराउँछु रोज गुरुङ डोन्ट वरी सब्जेक्ट प्लस विस आयो भने यो विसमा अर्को एउटा कन्डिसन हुन्छ त्यो हो सब्जेक्ट प्लस हाइड or had not plus plus 3 यस्तो लगाउँछौँ हामी यो के हुन्छ भने यो खास रिग्रेट भनिन्छ है रिग्रेट भनिन्छ रिग्रेट भनेको पश्चाताप लाग्ने फिलिङ अनह्याप्पी नाउ फिलिङ अनह्याप्पी स्याड डिसस्याटिस्फ्याक्सन सो गर्ने हो के खास डिसस्याटिस्फ्याक्सन सो गर्ने किनभने अबाउट पास्ट इभेन्ट्स है अबाउट पास्ट इभेन्ट्स पास्टमा भएको कुनै कुरालाई लिएर अहिले आएर तपाईँ त्यो कुरालाई लिएर स्याड हुनुहुन्छ तपाईँ डिसस्याटिस्फाइड हुनुहुन्छ तपाईलाई पछुतो लागिरहेछ ओहो मैले यस्तो नगरेको भए हुने रहेछ अथवा मैले यस्तो गरेको भए हुने रहेछ भन्ने खालको कन्सेप्ट आयो भने त्यति बेला विससँग हाइड नट अथवा हाइड प्लस भत्रीको युज गरिन्छ पास्ट पर्फेक्ट युज गरिन्छ यो त पास्ट पर्फेक्ट हो सबैलाई थाहा छ हैन दिस पास्ट पर्फेक्ट टेन्सको युज गरिन्छ नेगेटिभ अर पोजिटिभ बोथ ओके ल हेर्नु है त I wish I had met him yesterday. मैले उसलाई हिजो भेटेको भए हुने रहेछ नि यसको मिनिङ हो नभेट्न he died yesterday evening. तपाईलाई किन नमजा लाग्यो भने मैले उसलाई हिजो भेटेको भए हुने रहेछ नि भेटिन बिचरा बेलुका मरेछ उ त्यतिबेला हामी हाइड मेड को प्रयोग गर्यौं किन गर्यौं पास्टमा कुनै काम नगरेर तपाई रिग्रेट गरिरहनु भएको छ भन्ने देखाउँछ रिग्रेट गरिरहेको देखाउँछ I wish I had met him yesterday अथवा तपाईलाई उसलाई नभेटेको भए हुने रहेछ नि हिजो भेट्ने बेकारमा उसको घरमा चोरीको आरोप लाग्यो मलाई है त्यतिबेला उसलाई नभेटेको भए त बरु के हुन्थेन नि I hadn't met him yesterday उसलाई नभेटेको भए बरु हुने रहेछ नि थुक्का भेटेर बर्बाद गरे मैले भेटेपछि के भयो झगडा भयो क्वारल स्टार्ट भयो हैन झगडा नभेटेको भए हुने रहेछ लाग्यो तपाईलाई कहिलेकाहीँ कुनै काम गरेर त्यस्तो हुन्छ कुनै काम नगरेर त्यस्तो हुन्छ ओके म एउटा फोन रिसिभ गर्छु है त्यो सर गुड मर्निङ भन्नु आइ छैन आ छैन फलो गर्नु छ एकचोटि ल ल सबैलाई एकचोटि फलो गर्नु न बाँकीलाई ल ओके
फेरि हेर्नु यसको अरु एक्जाम्पल्सहरु सो मेनी एक्जाम्पल्स वी क्यान मेक एक्जाम्पल जति पनि बनाए हुन्छ है I wish he had been to Kathmandu yesterday. He had been to Kathmandu yesterday. हिजो काठमाडौँ गएको भए हुन्थ्यो नि त गएन आज बाटो बन्द छ त्यसैले उलाई पछुतो लागिरहेछ थुक्क म काठमाडौँ गएको भए हुने रहेछ हिजै त्यतिबेला हामी had plus verb 3 को युज गर्छौं अथवा म हिजो काठमाडौँ नगएको भए हुने रहेछ उ हिजो काठमाडौँ नगएको भए हुन्थ्यो नि त एक्सिडेन्टमा पर्यो बेकारमा आज गएको भए हुन्थ्यो त्यतिबेला हामी he hadn't been लेख्न मिल्यो he hadn't been to Kathmandu yesterday यसरी विशलाई हामी डिफरेन्टली एक्सप्रेस गर्न सक्छौं है यो चाहिँ कुन हो भने यसलाई चाहिँ मात्र एउटा वर्ड सम्झनु रिग्रेट कुनै काम गरेर अथवा कुनै काम नगरेर पछुतो लाग्छ राइट कहिलेकाहीँ मैले हिजो धेरै नखाएको भए हुन्थ्यो राइट धेरै खाएर बर्बाद गरे अथवा कसैलाई के लाग्न सक्छ म हिजो पार्टीमा गएको थिएँ टन्न खाएको भए हुने रहेछ खाइन बर्बाद भयो भन्ने हुन्छ हैन हो त्यो बर्बाद भयो भन्ने खालको फिलिङ्स आयो भने त्यस्तो खालको विश गरिरहनु भएको छ भने त्यो विशलाई जहिले पनि had plus verb 3 ले इन्डिकेट गर्ने had plus verb 3 ले त्यस्तो खालको सेन्टेन्सहरुलाई जनाउने सबै है त ओके अघि रोज गुरुङले भन्नु भएको एउटा थियो त्यो त्यसलाई सल्भ गरौँ फर्स्ट को कन्डिसन थियो रोज त्यो फर्स्ट कन्डिसन के थियो भने विश सँग verb 2 लगाउनु भनेको थिए मैले verb 2 कतिखेर लगाउने भने जब कुनै कुरा तपाईसँग not in the past तपाईसँग पास्टमा पनि नभएको र प्रेजेन्टमा पनि नभएको not in the present पास्टमा पनि नभएको प्रेजेन्टमा पनि नभएको कुनै कुराको विश गर्नुभयो भने यो लगाइन्छ जस्तै I wish you were a bird तपाई पास्टमा पनि चरा हुनुहुन्थेन प्रेजेन्टमा नि हुनुहुन्न तर म त्यस्तो विश गर्ने के अथवा म पास्टमा पनि धनी थिएन यस्तो मैले कस्तोसम्म विश गर्छु भने I wish I had a girlfriend मसँग पास्टमा पनि गर्लफ्रेन्ड थिएन अहिले पनि छैन तर म विश गरिरहेको छु त्यही कुरा जे कुरा मसँग पास्ट एन्ड प्रेजेन्टमा छैन त्यो कुराको विश गर्नुहुन्छ भने verb 2 लगाउने त्यतिबेला सबै नाउनहरुसँग नाउन भनेको जनरली म प्रोनाउनको कुरा गरिरहेको छु यहाँ 7 वटा प्रोनाउन्सहरुसँग विभव आयो भने चाहिँ त्यहाँ were लगाउनु अरु लगाउनु पर्दैन मीन्स I wish she were a student मैले एउटा नजिक एउटा केटी देखे लाग्यो त्यो केटी स्टुडेन्ट भइदिनु हुन्थ्यो नि राइट she were a student यहाँ were लाग्छ I भए पनि यहाँ were लाग्छ I wish I were a student यहाँ they भए नि were लाग्छ he भए नि were लाग्छ he were यसरी लाग्छ सबैमा were लगाउनु यो were भनेको verb 2 हो हाम्रो कन्डिसनले के मागेको छ भने verb 2 लेख भनेको छ सो यो had पनि verb 2 हो तपाईलाई थाहा छँदै छ राइट I wish I were living in the sky आकाशमा बसिरहेको भए म पास्टमा पनि बसेको छैन प्रेजेन्टमा पनि बसेको छैन तर विश गरिरहेको छु म अचम्मको यसलाई इम्पोसिबल विश पनि भनिन्छ जुन कुरा पास्टमा र प्रेजेन्टमा इम्पोसिबल भयो भन्ने पनि लाग्छ त्यसैले यो विश गरिन्छ रोज यो एउटा फर्स्ट विश हो सेकेन्ड विशमा चाहिँ तपाईले विश सँग वुड लगाउनुहुन्छ प्लस वुड लगाएर लेख्नुहुन्छ वुड लगाउनु भनेको तपाईको रियाक्सन जनाउने हो कुनै पनि अहिले प्रेजेन्टमा पास्टमा भएको घटनामा हैन प्रेजेन्टमा भएको कुरालाई भर्खरै तपाईलाई के भइराछ भने हे यो सरले क्लास अफ गर्दिनु हुन्थ्यो नि जस्तो लागिरा होला हैन ठीक छ म अफ गर्दिन्छु तपाईको विश त्यही हुन्छ राइट जस्तै I wish English sir Excuse me sir पक्नु है sir स्क्रिन अन गर्नु नि स्क्रिन अन भएको छैन र सर अनै छ अन छ त स्क्रिन नेट प्रब्लमले होला सर भयो नेट सर ओके भयो सर तपाईको नेट प्रब्लमले होला स्क्रिन त शेयर छ मैले हटाएको छैन I wish English teacher would not join नेगेटिभ पनि लेख्नु पाइयो है would not join today आज मलाई एकदम पढ्न जाँगर लागेको छैन इंग्लिश टिचर नआइदिनु हुन्थ्यो नि तपाईलाई लाग्यो भए यसो लेख्नु पाइयो
कुनै पनि प्रेजेन्ट एक्सनलाई रिएक्सन जनाउन मन लाग्यो भने वुड प्लस V1 को प्रयोग गर्ने, वुड प्लस V1 प्रयोग गर्ने। यो दोस्रो कन्डिसन हो, यो 2 नम्बरको कन्डिसन हो। 3 नम्बरको हाइट प्लस भित्ति। अब यसलाई सम अफमा लैजाउँ। सम अफमा के हुन्छ भने एउटा विससँग विस प्लस V2 लेख्न पर्ने रहेछ, अर्को विससँग चाहिँ वुड प्लस V1 लेख्न पर्ने रहेछ, वुड प्लस V1 ओके। अर्को विससँग चाहिँ विस प्लस हाइड अथवा हाइड नट प्लस V3 लेख्ने भने यो तीनवटा विस कम्प्लिट हुन्छ। कहिलेकाहीँ यो वुडको ठाउँमा कुड लेखेर पनि काम गर्छ है, वुडको ठाउँमा कुडले पनि काम गर्छ, त्यस्तै मिनिङ चाहिँ एउटै आउँछ। मैले यस्तो गर्न सक्थेँ भन्ने लाग्यो भने क्यानको कुड हो, त्यो कुड भनेको कुनै एक्सन गर्न एबिलिटी जनाउने कुरा गर्छ। कुडको ठाउँमा कहिलेकाहीँ कुडले पनि काम गर्छ, कुड पनि सोध्न सक्छ, तर जनरली वुडले मिनिङफुल राख्छ। ओके, ओके म यसलाई हटाएँ। नेक्स्ट अब टेन्सको सुरुतिर जाउँ। यो विस पढिसक्नुभयो, अब हामी जनरल टेन्समा जाउँ। जनरल टेन्स भनेको तपाईँले जानेको 12 वटा टेन्स हो। हामीले जानेको 12 टेन्सेसको कुरा गरौँ। नाम भन्न त कसैलाई नि गाह्रो नहोला हैन, नभए म सिकाउन सजिलोसँग नाम सम्झने बनाइदिन्छु तपाईलाई। केही गर्नु पर्दैन यसलाई सम्झनलाई। 12 वटा टेन्स यतिकै आउँछ, कसैले हेर्नु पर्दैन, कपी आउँदैन भने पनि हेर्नु पर्दैन, सोध्नु पनि पर्दैन, यस डाइरेक्ट आउँछ। ल हेर्नुस् है त, हामीसँग 3 वटा टेन्स हुन्छ भनेको सबैलाई थाहा छ, प्रेजेन्ट, पास्ट र फुटुरे हो। फुटुरे कि फ्युचर? फुटुरे हो कि फ्युचर हो है। प्रेजेन्टमा पनि सिम्पल हुन्छ। अब यो सिम्पल सबैमा काम लाग्छ, सेम। अनि कन्टिन्युअस हुन्छ, अनि कन्टिन्युअस यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। अनि पर्फेक्ट हुन्छ, पर्फेक्ट यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। अनि पर्फेक्ट कन्टिन्युअस हुन्छ, त्यो सबैतिर हुन्छ है। यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। ल यस्तो हुन्छ क्या। त्यही भएर टेन्स 12 वटा टेन्स घोकिरहनु पर्दैन कि। 4 वटा टेन्सको नाम आयो भने यति आयो भने द्याट्स इनफ। सिम्पल भन्ने वर्ड थाहा पाएपछि सिम्पल प्रेजेन्ट हुन्छ, सिम्पल पास्ट हुन्छ, सिम्पल फ्युचर हुन्छ, सबैलाई आउँछ। कन्टिन्युअस थाहा पाएपछि प्रेजेन्ट कन्टिन्युअस हुन्छ, पास्ट कन्टिन्युअस हुन्छ, फ्युचर कन्टिन्युअस हुन्छ। पर्फेक्ट पनि सेम, पर्फेक्ट कन्टिन्युअस पनि सेम। त्यसैले 12 वटा टेन्स आउँदैन भने, नाम आउँदैन भने, राइट नाउ रिमेम्बर दिस 4 पोइन्ट्स। यो 4 वटा पोइन्ट सम्झनु, त्यसपछि 12 वटा टेन्सको नाम इजिली आउँछ तपाईलाई। सिम्पल हुन्छ भन्ने सम्झनु, कन्टिन्युअस हुन्छ, पर्फेक्ट हुन्छ र पर्फेक्ट कन्टिन्युअस हुन्छ। 4 वटैमा यही हुन्छ। ओके, यो त जनरल कुरा भयो, बेसिक कुरा भयो, यो टेन्सको बेसिक कुरा भयो। ओके, अब हामी सिम्पल प्रेजेन्टमा जान्छौँ। सिम्पल प्रेजेन्टको डिस्कसन गर्छौँ, त्यसपछि अरू टेन्सहरू हेर्दै जाने है। फर्स्ट टेन्स यहीँबाट सुरु गरौँ ल। 12 वटा टेन्सको नाम त आफै आउँछ है तपाईलाई। सिम्पल प्रेजेन्ट टेन्समा जाऊ। सिम्पल प्रेजेन्ट टेन्स स्ट्रक्चर यही हो। यो V1 V5 किन लेखेको थाहा पाइसक्यो। हि सी भर्ब एग्रिमेन्ट पढाइसकेँ मैले। हि सी इटसँग V5 लाग्छ। आई वी यु र देसँग चाहिँ V1 लाग्छ, त्यसैले V1 V5 सँगै आएको। बट दुईटैले एउटै टेन्स जनाउँछन्, द्याट इज सिम्पल प्रेजेन्ट। भर्ब एग्रिमेन्टमा चाहिँ इट इज सिङ्गुलर, इट इज प्लुरल। भर्ब एग्रिमेन्टमा गयो भने त्यो हुन्छ, होइन भने यो V1 V5 लेखिन्छ। ओके, अब यसको युसेजहरू हेर्नुपर्छ हामीले। स्ट्रक्चर त तपाईलाई आइहाल्छ, नआउने कोही हुनुहुन्छ जस्तो लाग्दैन। अब हामी यसको युसेजमा जाउँ। युसेज नम्बर 1, युसेज नम्बर 1 मा के हुन्छ नि, इम्पेरेटिभ सेन्टेन्सहरू
अब इम्पेरेटिभ सेन्टेन्स भनेको के हो थाहा पाउनु पर्यो इम्पेरेटिभ सेन्टेन्सहरु जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ एक्जाम्पल इम्पेरेटिभ सेन्टेन्स भनेको सेन्टेन्स अफ रिक्वेस्ट अर्डर कमान्ड इडिसी हैन सजेसन एडभाइस सबै पर्यो यसमा जस्तै मैले कसैलाई ओपन द डोर भने which tense is used here which tense is used there simple present Simple present. because Hmm. this is verb 1 yeah simple present यसैलाई तपाई नेगेटिभ फर्ममा लैजानु भयो भने पनि don't open the window sorry door नै हुन्छ हैन र अनि यति बेला पनि यो सेन्टेन्स still this is in simple present don't भनेपछि do भनेको के हो do भनेको verb 1 हो ठीक छ do भनेको verb 1 हो ओके सो हामी यसरी गर्छौं है क्लियर Yes, sir. इम्पेरेटिभ सेन्टेन्सहरु जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छन् फेरि अर्को फोन आयो डिस्टर्ब गरे सरी हजुर हजुर म्याम नमस्ते आईडी कार्ड बनाएको छ नागरिकता राख्नु तपाईले त्यहाँ कस्तो अवस्था बन्छ थाहा छैन हैन नाम पहिला हालेको छैन मैले हिजो भनेको छु तपाईलाई त्यहाँ मिल्ने अवस्था भएसम्म पठाउने हो 10 बजेतिर 10 11 बजे हो 11 12 बजेसम्म जान पाइन्छ के म जाने बेलामा म भन्छु नि त त्यहाँ म जान्दिन त्यहाँ माहौल कस्तो हुन्छ म बुझ्न लगाउँछु साथीहरुलाई अनि पठाउँछु ल लेट्स सी नम्बर 1 इम्पेरेटिभ सेन्टेन्सहरु जहिले पनि सिम्पल प्रेजेन्टमा हुन्छन् नम्बर बी तपाई अलि एडभान्स पढ्नुहुन्छ है अहिले पहिला जस्तो हुँदैन स्कुल जस्तो हुँदैन अब स्टेट भर्ब्सहरु अब स्टेट भर्ब भने के हो फेरि स्टेट मात्रै है स्टेट भर्ब्सहरु चाहिँ जहिले नि सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ स्टेट भर्ब्स के हुन्छन् भने जस्तै थिंक गेस विश त्यसपछि गएर इमेजिन होप एजुम इडिसी भनौं ल अब धेरै भर्बहरु हुन्छन् स्टेट भर्ब भने के हो भनेर सोध्नु होला जस्तो अर्को यही भर्बमा टेकेर अर्को सेन्टेन्स फर्म भन्छ हैन है त आई थिंक शी इज फाइन अब यति बेला यो थिंग छ नि यसलाई स्टेट भर्ब भनिन्छ मेन भर्ब हैन यो मेन भर्ब हैन यो स्टेट भर्ब मेन भर्ब त यहाँ के हो इज हो यो सेन्टेन्स यो थिंग चाहिँ स्टेट भर्ब यस्तै धेरै भन्छ जस्तै अघि आई विश मा हेरौं नि आई विश सी वेयर अ बर्ड अब यहाँनिर के हुन्छ भने विश यो ए टेन्समा लेखिन्छ यसलाई पास्टमा लेख्न मिल्दैन ट्राई गरौँ न आई विश्ड हुँदैन यहाँ आई विश्ड सी वेयर अ बर्ड दिस इज रङ सेन्टेन्स सी वेयर अ बर्ड त्यसैले यो विशहरु यो विश मिलेन जहिले नि सिम्पल प्रेजेन्ट टेन्समा लेख्नुपर्छ यस्तो ठाउँमा अब त्यही आई थट सी इज फाइन लेख्न मिल्दैन राइट आई थट सी इज फाइन लेख्न मिल्दैन तर थिङलाई नै मेन भर्ब बट लेखौं थिङलाई नै मेन भर्ब बनाइदिनु भयो भने फेरि लेख्न पाइयो नि त सी थट अफ गोइङ आउट यो त मेन भर्ब कुन हो त्यही थट हो नि गोइङ आउट सी थट अफ गोइङ यो भर्बै यही हो त्यसैले पो भर्ब बनाएको यहाँ त यो थिङलाई टेकेर अर्को सेन्टेन्स फर्म गरिएको छ यो विशलाई टेकेर अर्को सेन्टेन्स फर्म गरिएको छ त्यस्तै आई होप इट विल रेन टुडे या इट विल रेन टुडे पछाडिको टेन्स तिमी कुन आउँछ भन्ने कुरा फरक पर्छ यो स्टेट भर्बहरुसँग पछाडि कुन टेन्स आउँछ म पछि सिकाउँछु राइट यहाँ जुन टेन्समा लेख्न मिल्छ यो स्टेट भर्बसँग तर स्टेट भर्ब जहिले पनि सिम्पल प्रेजेन्ट टेन्समा लेख्नुपर्छ स्टेट भर्ब्सहरु यो सिम्पल प्रेजेन्ट बाहेक अर्कोमा लेख्न पाइदैन ओके आई इमेजिन होप विश गेस थिंक यिनीहरु सबै धेरै भर्बहरु छ मैले यहाँ लेखिन जति रिमेम्बर गरे यी भर्बहरुलाई चाहिँ हामी सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ ओके सी अर्को पोइन्टमा लेख्नुस् सिम्पल प्रेजेन्ट टेन्स लाग्ने भनेको
शेड्युल रुटिन इडिसी शेड्युलहरु रुटिनहरु चाहिँ जहिले पनि सिम्पल प्रेजेन्टमा लेखिन्छ जस्तै भोलिकै किन नहोस् टुमरो आए पनि फ्युचरमा लेख्न पाइदैन है जस्तै द बस लिभ्स at 6 टुमरो यहाँ टुमरो आएको छ नि तपाईले टुमरो आउने बित्तिकै फ्युचर लाग्ला भन्नु होला होइन यो त अलरेडी बनेको शेड्युल हो रुटिन हो त्यसैले सिम्पल प्रेजेन्टमा लेख्नुपर्ने हुन्छ भोलिको होस् कि पर्सिको होस् अथवा नेक्स्ट इयरको भए नि हुन्छ तर यो सिम्पल प्रेजेन्टमा लेख्नुपर्छ किनकि यो शेड्युल हो रुटिन हो जस्तै आवर एक्जाम स्टार्ट्स at 10 next week sorry on Sunday ठीक छ Sunday is not coming but Sunday 10 बजे सुरु हुन्छ कुन सन्डे थाहा छैन तर स्टार्ट्स इट इज शेड्युल एन्ड रुटिन यो जहिले नि सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ यसलाई हामी अरु टेन्समा बदल्न सक्दैनौं फ्युचरकै शेड्युल भए पनि हामी सिम्पल प्रेजेन्टमा लेख्छौं है नेक्स्ट मन्थमा हुने कुनै प्रोग्राम अलरेडी सेट भयो भने नेक्स्ट विक नेक्स्ट मन्थ्समा हुने कुनै प्रोग्राम्सहरु प्रेजेन्टमै सेट भयो भने पनि के रे फ्युचरकै प्रोग्राम्स भए पनि त्यसलाई सिम्पल प्रेजेन्ट टेन्समै लेख्नुपर्छ ओके